आगामी कार्तिकमा हुने भनिएको 19औं सार्क शिखर सम्मेलनमा भारतले सहभागी नहुने उद्घोष गरेसँगै सार्क सम्मेलन स्थगित हुने भएको छ। सार्कका 8 सदस्य राष्ट्रमध्ये कुनै एकले सहभागिता नजनाए सम्मेलन स्थगित हुने प्रावधान छ। मंगलबार अबेर भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले ट्वीट गर्दै पाकिस्तानलाई लक्षित गर्दै सार्क सम्मेलनको उपयुक्त वातावरण नभएको दावी गरेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भारतले सार्कको अध्यक्ष मुलुक नेपाललाई यसबारे जानकारी दिएको छ कि यस क्षेत्रमा बढ्दो सीमापार आतंकवादी हमला तथा एउटा सदस्य राष्ट्रको आन्तरिक मामिलामा अर्कोद्वारा बढ्दो हस्तक्षेपले आगामी नोभेम्बरमा पाकिस्तानको इस्लामाबादमा सौहार्दपूर्ण रूपमा सार्कको 19औं शिखर सम्मेलन हुन नसक्ने वातावरण सिर्जना गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भारत सरकार प्रस्तावित मितिमा सार्क सम्मेलनमा सहभागी हुन असमर्थ रहेको पनि उल्लेख छ। साथै सार्कका अन्य सदस्य राष्ट्रहरूले पनि सार्क सम्मेलनमा सहभागी हुन असमर्थ भएको जानकारी गराएको विज्ञप्तिमा उल्लेख छ। हालै भारत प्रशासित काश्मीरको उरीमा भएको आतंकवादी हमलामा 18 भारतीय सैनिकको ज्यान गएपछि उत्पन्न भएको द्विदेशीय तनाव अझै पनि साम्य भएको छैन। 18 भारतीय सैनिक मारिएपछि पाकिस्तानसँगको बढेको तनावपछि भारतले सम्मेलनमा सहभागी नहुने निर्णय लिएको हो। सार्कको अध्यक्ष मुलुक नेपाललाई भारतले सम्मेलनमा सहभागी नहुने बारे यसअघि नै सूचना दिएको पनि भारतले दावी गरेको छ। भारतले बङ्गलादेश, अफगानिस्तान र भुटानको सहमतिमा सम्मेलनमा सहभागी नहुने निर्णय लिएको जनाएको छ। 2071 साल मङ्सिर 10 र 11 काठमाडौँमा सम्पन्न 18औं शिखर सम्मेलनले सार्कको 19औं शिखर सम्मेलन पाकिस्तानले आयोजना गर्ने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि हरिनेउपाने काठमाडौँ।